नमस्कार। आज हामी प्रयोगात्मक परीक्षण अन्तर्गत तपाईहरुमाझ तेस्रो भिडियो लिएर आएको छु। तेस्रो भिडियोको शीर्षक थ्योरम रहेको छ साध्य चक्रीय चतुर्भुजका सम्मुख कोणहरू परिपूरक हुन्छन् भनी प्रयोगद्वारा देखाउनुहोस्। चक्रीय चतुर्भुजका सम्मुख कोण। चक्रीय चतुर्भुज भन्ने बित्तिकै चारवटा भुजा भइसक्यो। चारवटा भुजा मध्ये जस चतुर्भुज कस्तो हुन पर्यो? चक्रीय हुन पर्यो र त्यसका सम्मुख ठ्याक्कै अगाडिका कोणहरू परिपूरक। परिपूरकको अर्थ 180 डिग्री। परिपूरक भन्नुको अर्थ सम्मुख कोणहरू जोड्दाखेरि 180 डिग्री हुन्छ भने प्रमाणित गर्ने हो। त्यसको लागि दुईवटा चित्रहरू बनाउनु पर्छ। एबीसीडी भन्ने एउटा चक्रीय चतुर्भुज हो। यो चक्रीय चतुर्भुज हो भन्ने कुरा कसरी थाहा पाउने भन्दा एबी जीवा, बीसी जीवा, सीडी जीवा र एडी जीवाहरू एक आपसमा ठोकिएर वृत्तको परिधिमा ठोकिएर बनेको चतुर्भुज चक्रीय चतुर्भुज हो। एबीसीडी चित्र नम्बर पहिलो चित्रको चक्रीय चतुर्भुज र पहिलो चित्रमा जसरी नामाङ्करण गरिएको छ दोस्रो चित्रमा पनि त्यसैगरी नामाङ्करण गर्नुपर्छ र दोस्रो चित्रमा एबीसीडी पनि एउटा चक्रीय चतुर्भुज हो। अब यसका लागि तालिका के बनाउने भन्ने हुन्छ। तालिकाको लागि चक्रीय चतुर्भुजका सम्मुख कोणहरू परिपूरक हुन्छन्। हामीले सिद्ध गर्नुपर्ने के छ भन्दा सम्मुख कोणहरू के हुन पर्यो? परिपूरक हुनु पर्यो। सम्मुख कोणहरू परिपूरक हुन्छन् भने तालिकामा प्रष्ट हुनुपर्छ। सम्मुख भन्नाले ठ्याक्कै अगाडिका कोण, परिपूरक भनेको 180। जस्तै एंगल ए को सम्मुख कोण एंगल सी, एंगल ए र एंगल सी 180 हुन पर्यो। परिपूरक हुन्छन् भनेको छ, त्यही भएर एंगल ए कोण ए को सम्मुख कोण सी हो। कोण ए र कोण सी को योगफल 180 डिग्री हुनु पर्दछ। त्यसैगरी कोण बी को सम्मुख कोण डी हो। कोण बी र कोण डी जोड्दाखेरि 180 हुनु पर्यो। त्यसैगरी दोस्रो चित्रमा पनि पहिले चित्र अनुसार नै प्रमाणित गर्नुपर्ने हुन्छ। त्यसका लागि तालिका निर्माण गरिएको छ यसरी। तालिकामा यतापट्टि लेख्नुहुन्छ चित्र 1, चित्र 2। चक्रीय चतुर्भुजका सम्मुख कोण परिपूरक। सम्मुख कोण परिपूरक। यो एउटा चक्रीय चतुर्भुज हो। यो कोणको सम्मुख कोण सी हो। यो कोण र यो कोण के हुनु पर्यो? परिपूरक। त्यसैको लागि यो कोण र यो कोणलाई यहाँ लेख्नुपर्छ। यो कोण पढ्दा हामीले यताबाट बीएडी लेख्न पनि सक्छौं। डीएबी लेख्दा पनि हुन्छ। जसरी लेख्दा पनि हुन्छ। मैले यसरी लेखे एंगल बीएडी, एंगल बीएडी र यसलाई एंगल बीसीए। त्यसैगरी यसको लागि एंगल एबीसी र यसको बी को सम्मुख कोण डी हो। डी लाई लेख्दाखेरि एंगल एडीसी, एंगल बीएडी र बीसीडी यसको सम्मुख कोण सी। यो कोण र यो कोण के हुनुपर्छ? परिपूरक। त्यसैको कारणले मैले यो कोण र यो कोणलाई जोडिदिएको छु तालिकामा। त्यसैगरी यसको सम्मुख कोण डी। एबीसी एंगल एबीसी को सम्मुख कोण एंगल एडीसी। त्यही भएर पहिलोमा एडीसी र दोस्रोमा एबीसी। यसको सम्मुख कोण यो अथवा यसको सम्मुख कोण यो दुईटा जोड्दा पनि के आउनु पर्यो? परिपूरक। त्यसैले मैले यो कोण र यो कोणलाई के गरे? जोडेर राखेको छु। तालिका पहिलो चक्रीय चतुर्भुजमा जसरी कि नामाङ्करण गरिएको छ दोस्रोमा पनि त्यसै गरी नामाङ्करण गर्नु होला, जसले गर्दा हामीले रिपिट गर्नु पर्दैन। यसमा पनि ए को सम्मुख कोण सी हो, बी को सम्मुख कोण डी हो। यसलाई पढ्दाखेरि बीएडी, यसको सम्मुख कोण बीसीडी, बीएडी को सम्मुख कोण बीसीडी। बी को सम्मुख कोण सी हो। यस र यो कोण जोड्दाखेरि के हुन पर्यो? परिपूरक 180 डिग्री हुन पर्यो। दुईटालाई जोडेर राखिएको छ। त्यसैगरी बी को सम्मुख कोण डी हो। यसलाई पढ्दाखेरि एंगल एबीसी, यसलाई पढ्दा एडीसी। त्यसैगरी लेखिएको छ एडीसी र एबीसी। बी को सम्मुख कोण डी हो। त्यही भएर बी र डी कोणलाई के गर्नु पर्यो? जोडेर राख्नु पर्यो। अब परिमाणमा के लेख्ने हो भन्दाखेरि चक्रीय चतुर्भुजका सम्मुख कोण परिपूरक। सम्मुख कोण जोड्दाखेरि के हुनु पर्यो? परिपूरक। ए को सम्मुख कोण सी हो, बी को सम्मुख कोण डी हो। यो कोण र यो कोण जोड्दा कति आउनु पर्यो? परिपूरक आउनु पर्यो। बी को सम्मुख कोण कति हो? कुन हो? डी हो। बी र डी जोड्दा पनि कति आउनु पर्यो? परिपूरक। त्यसको लागि प्रोट्र्याक्टरको सहायताले हामीले नाप्न सकिन्छ।
बीएडी बीएडीलाई नाप्दा हामीले यसरी फर्काएर यसरी सजिलो हुन्छ। त्यसरी मैले जहिले पनि तपाईहरुलाई भनेको छु, प्रोट्र्याक्टरमा यदि तपाईले बनाएको चित्र यो लाइनमाथि राख्नुहुन्छ भने यताको 0 हेर्न सक्नुहुन्छ, आफूले तानेको लाइनलाई यो माथि राख्नुहुन्छ भने यताको 0, दुवैतर्फ हेर्नुस् 0 0 दिएको हुन्छ। चित्रलाई यदि यो लाइनमाथि राखिन्छ भने यताको 0 बाट हेर्ने र यो लाइनमाथि राखिन्छ भने यताको 0 बाट हेर्ने। त्यसैगरी मैले यसलाई राखे, नाप्छु मैले बीएडी नाप्दाखेरि यसरी चुच्चो राखे, यसरी बीएडी मेरो आयो 93 डिग्री। मैले यसरी लेख्छु बीएडी लाई 93 डिग्री। त्यसैगरी दोस्रोमा छ, अब यसको सम्मुख कोण यो बीसीडी, फेरि यसलाई नापे बीसीडी लाई, बीसीडी आयो कति आयो भन्दा 90 को नजिक नजिक 87 डिग्री आएको छ, यता 87 डिग्री। यसैमा के लेखेको छ, एंगल बीएडी प्लस एंगल बीसीडी, दुईटी एंगललाई के गर्नुस् जोड्नुस्, 93 प्लस 87, 93 डिग्रीमा 87 डिग्री जोड्दा 180 डिग्री। त्यसैगरी यसको सम्मुख कोण यो दुईटाको नाप लिइसक्यौं। अब बी को सम्मुख कोण कुन हो, डी। अब यसको र यसको नाप लिनुपर्छ। त्यसको लागि मैले यसलाई यसरी राखे, यसरी राख्दा मेरो आयो यो 90 डिग्री। अब बी को सम्मुख कोण डी, फेरि डी लाई मैले यसरी पल्टाएर यसरी राख्दाखेरि माथिपट्टि पनि मेरो 90 डिग्री नै आयो। अब यसलाई मैले तालिकामा फेरि भर्ने गर्छु। तालिकामा एडीसी मेरो आयो 90 डिग्री, एडीसी यो 90 डिग्री आयो। फेरि यसलाई एबीसी यो पनि 90 डिग्री भयो, यसलाई पनि कति लेखे 90। अब एबीसी प्लस एडीसी भनेको छ, एबीसी मेरो 90 प्लस 90, 90 90 जोड्दा 180 डिग्री। त्यसैगरी अब मैले फेरि चित्र नम्बर दोस्रो चित्र फर्स्ट सेकेन्ड नम्बर चित्रलाई नाप्न गए। नाप्दाखेरि यहाँ लेखिएको छ एंगल बीएडी, ए को सम्मुख कोण सी हो, जसलाई हामीले बीसीडी भनिन्छ। अब मैले यो कोण र यो कोण नाप्छु पहिला। यसरी नाप्दाखेरि मेरो यो आयो 75 डिग्री। अब बीसीडी नाप्न जान्छु, बीसीडी नाप्दा मेरो आयो 105 डिग्री। त्यसैगरी म यहाँ भर्छु बीएडी 75 डिग्री, बीसीडी 105 डिग्री। अब एंगल बीएडी प्लस एंगल बीसीडी, बीएडी र बीसीडी को योगफल जोडेर राख्जे 75 प्लस 105 जोड्दा 180 डिग्री। त्यसैगरी यसको सम्मुख कोण सी, यो कोण र यो कोण भइसक्यो। अब यो कोण र यो कोण एंगल एबीसी र एंगल एडीसी। अब यो कोण र यो कोणको नाप चाहियो। त्यसको लागि यसरी राख्दा मेरो 93 डिग्री। फेरि यता यसरी नाप लिँदा आयो मेरो 87 डिग्री। यसलाई मैले यहाँ भर्न गए, एबीसी 90 डिग्री, एबीसी मैले पछाडि लेखेको छु 90 डिग्री 93, एडीसी आयो मेरो 87 डिग्री। अब मैले फेरि यहाँ एक योगफल एबीसी 93 रहेको छ, यहाँ 93 प्लस 87, 93 मा 87 जोड्दा 180 डिग्री। अब परिमाणमा के लेख्ने हो भन्दा चक्रीय चतुर्भुजका सम्मुख कोणहरू के हुन पर्यो, परिपूरक। मैले ए को सम्मुख कोण सी थियो, यो दुईटाको योगफल गरेर राखे। बी को सम्मुख कोण डी थियो, यहाँ दुईटाहरूको योगफल राखे। मेरो पहिलो चित्र नम्बरमा पनि सम्मुख कोणहरू जोड्दा 180 आयो, दोस्रो चित्रमा पनि सम्मुख कोण जोड्दा 180 आयो, यता पनि 180 आयो। त्यसैले मैले यहाँ परिमाणमा लेखे एंगल बीएडी प्लस एंगल बीसीडी इजिकल टू 180 डिग्री। एंगल बीएडी प्लस एंगल बीसीडी गर्दा कति आयो 180
त्यही कुरालाई लेखेको छु। त्यही चित्र पहिल्यै चित्रको फेरि एंगल एबीसी र एडीसी जोड्दा पनि कति आयो 180 एंगल एबीसी प्लस एंगल एडीसी इज इक्वल टू 180 डिग्री। त्यसैगरी दोस्रो चित्रमा पनि त्यही कुरा दोहोरिन जान्छ। एंगल बीएडी प्लस एंगल बीसीडी इज इक्वल टू 180 डिग्री। एंगल एबीसी प्लस एंगल एडीसी इज इक्वल टू 180। अब हामीले तालिका भरिसकेपछि निष्कर्ष लेख्नुपर्छ। निष्कर्ष माथिको दुवै चित्रमा, चित्र नम्बर फर्स्ट र सेकेन्ड, दुईटै चित्रमा, चित्र फर्स्ट र चित्र सेकेन्डमा, दुवै चित्रमा चक्रीय चतुर्भुज एबीसीडी चक्रीय चतुर्भुजका सम्मुख कोणको योगफल कति पाइयो 180 डिग्री पाइयो। जस्तै ए को सम्मुख कोण कुन थियो सी, एंगल ए र एंगल सी जोड्दाखेरि कति पाइयो 180 डिग्री पाइयो। बी को एबीसी यसको सम्मुख कोण यो थियो, यसको र यो सम्मुख कोण जोड्दा पनि कति पाइयो 180 पाइयो। दुवैतर्फ 180 पाइयो। दोस्रो चित्रको पनि दुवैतर्फ कति पाइयो 180 डिग्री पाइयो। तसर्थ चक्रीय चतुर्भुजका सम्मुख कोणहरू परिपूरक हुन्छन् भनी प्रमाणित भयो। धन्यवाद।